थुनामा राख्दाखेरि निलम्बन नगर, किनभने सरकार जसको छ निर्बलीयमाथि हावी हुन्छ। अदालतले प्रमाणित गर्यो, अदालतले आदेश दियो, ऊ दोषी नै ठहर भएपछि त पद पनि जाने भयो, ऊ निलम्बना पर्ने भयो अर्थात् खारेजै हुने भयो। त्यो कुरा न्यायसङ्गत छ। यहाँ त संवैधानिक अधिकारको कुरा रह्यो नि भोलि, र राष्ट्रपतिमा भोलि चुनाव हाल्ने कुरामा एकजनालाई अहिले दोषी ठहर गर्छ, पक्राउ गर भन्छ, त्यत्तिकै पक्राउ गर्छ, हिरासतमा राखिदिइहाल्छ। यसलाई अदालत जाने भोलि त्यहीँबाट फैसला गर्नुहोस् भन्छ, यता भोट हाल्न पनि पाइँदैन, केही पनि पाइँदैन, सबै अधिकार खोसियो नि। यसरी सांसद जनताबाट निर्वाचित सांसदलाई कमजोर बनाउन पाइँदैन, यो गर्नै हुँदैन। किनभने यो निलम्बनको यो कस्तो भने, पक्राउ गर्ने बित्तिकै हिरासतमा राख्ने बित्तिकै यदि तपाईँको सबै अधिकार खोसिने हो भने यो त सांसद जनताबाट जितेको के महत्त्व भयो? यो त सरकार पक्ष र बलियो पक्षले कुनै पनि बेला यसलाई हतियार गरेर म प्रयोग गर्न सक्छु। त्यो भए हुनाले मेरो यसमा धारणा के छ भने, अदालतले फैसला गर्यो भने त्यो दोषी ठहर भयो भने उसको निलम्बन हुने कुरा पनि ठिक छ, सबै कुरा ठिक छ। तर पक्राउ पर्दैमा अब अहिले के छ त, एकजना मान्छे यहाँबाट एकजना सांसद जान्छ, यहाँबाट तपाईँ बुटुल जाँदै गर्दाखेरि ल तिम्रो त पछिल्लो गाडीले कार्ड लग्यो भनेर समातिदिन्छ। अब के गरौँ, यहाँ भोटिङ भइसक्यो, यहाँ आउन पाइँदैन, निलम्बन भयो, अब भोलि अदालतमा गएर तिमी निर्दोष हो भनेर ठहर गरिदिन्छ। तर यहाँ अधिकार त खोसियो नि। त्यो भए हुनाले यो मेरो अहिले धारणा के छ भने, प्रहरीले पक्रिँदैमा एकछिन हिरासतमा राख्दैमा सांसदलाई निलम्बन गर्ने, यो चाहिँ तपाईँको अहिलेको संविधान र सत्ता पक्ष र सरकार पक्षले जहिले पनि निर्बलियोमाथि र सदनमा बोल्नेहरूमाथि यो तपाईँको एउटा हतियारको रूपमा प्रयोग गर्छ, यो गलत छ।